नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले अलि फरक किसिमको रेसिपी लिएर आएको छु। आज म खसीको मासुलाई माटोको हाँडीमा पकाउन जाँदैछु। यसरी माटोको हाँडीमा पकाएको मासुको टेस्ट एकदमै मिठो र एकदमै फरक किसिमको टेस्ट आउँछ। तपाईँहरू पनि यो रेसिपी घरमा एकचोटि अवश्य ट्राई गर्नुहोला। सुरुमा मैले एउटा 2 लिटरको हाँडी लिएको छु। मैले यो हाँडी किनेर ल्याएर रातभरि पानीमा भिजाएर राखेँ र त्यसपछि चाहिँ यसलाई उभाएर त्यसको भित्रपट्टि तेल लगाएर यसरी रेडी गरेर राखेको छु। यो नर्मल्ली मकै भुट्ने हाँडी हो। त्यसपछि मैले 1 किलो खसीको मासु लिएको छु। 2 प्याजलाई मैले एकदमै मसिनरी काटेर राखेको छु र 2 टमाटरलाई पनि यसरी काटेर राखेको छु मैले। हामीलाई तोरीको तेल चाहिन्छ। सुक्खा मसलाहरूमा बेसार, यो मिट मसला, नुन, धनियाँ पाउडर, रातो खुर्सानीको धुलो, जिरा पाउडर र मैले सिङ्गो जिरा लिएको छु। त्यसबाहेक यो गरम मसलाहरूमा चाहिँ मैले 2-4 सुकमेल, ल्वाङ, ब्ल्याक पेपर, यो ठुलो अलैँची, दालचिनी, यो स्टार अनिस, सुकेको खुर्सानी र 2 तेजपत्ता लिएको छु। त्यसपछि 3-4 बोक्रासहितको लसुन लिएको छु मैले सिँगै। 2 टेबल स्पुन मैले अदुवा लसुनको पेस्ट लिएको छु र 3-4 हरियो खुर्सानीलाई यसरी बिचबाट चिरेर राखेको छु मैले। सुरुमा म यो सिङ्गो मसला र लसुनलाई चाहिँ साइडमा राखिदिन्छु र अरू मसलाहरूले मासु म्यारिनेट गर्छु। मैले 1/2 चम्चा जिरा राखेँ, नुन स्वाद अनुसार, 1/2 टेबल स्पुन बेसार, 1 टेबल स्पुन जिरा, धनियाँ र 1/2 टेबल स्पुन रातो खुर्सानी र 1/2 टेबल स्पुन मैले मिट मसला लिएँ र अदुवा लसुनको पेस्ट र हरियो खुर्सानीको तेल पनि राखेँ र करिब 2-3 टेबल स्पुन जति तोरीको तेल राख्नुहोला र हातले यसलाई एकदमै राम्रोसँग मिक्स गराउनुहोला। जतासुकै लाग्ने गरेर एकदमै राम्रोसँग मिक्स गराउनुहोला यसलाई। यो यतिको भइसकेको छ। यसमा अब हामी प्याज र टमाटर पनि राखेर मिक्स गराइदिन्छौँ। यसलाई पनि हामी मिक्स गराउँछौँ मासुसँग, मासु र मसलाहरूसँग। हाम्रो मासु चाहिँ अब म्यारिनेट भइसकेको छ राम्रोसँग। अब हामी हाँडीमा मासु राख्छौँ। मासु राख्नुभन्दा पहिला मैले यो गरम मसलाहरू, सिङ्गो मसलाहरू यसमा राखेँ। सबै मसलाहरू यसमा राखिदिनु होला। मैले सबै मसलाहरू यसरी राखेँ। त्यसपछि मसलाहरू राखेपछि यसमा मासु राख्दै जानुहोला। बिस्तारै मिलाउँदै राख्दै जानुहोला। मैले सबै मासुहरू राखेर सकेँ। यो हाँडीसँग एउटा यस्तो छोप्ने कुरा पनि आएको थियो, यसलाई म यसरी मिलाएर छोपिदिन्छु यसले र ग्यासमा हामी राख्छौँ र ग्यासको फ्लेम चाहिँ एकदमै लो राख्नुहोला। यसलाई लो हिटमा पकाउँछौँ हामी। करिब 20 मिनट जति लो हिटमा पकाइसकेपछि हाम्रो मसलाहरूबाट थोरै थोरै फ्लेभरहरू निस्किन सुरु भइसकेको छ र मसलाहरूलाई चाहिँ म यसरी हल्लाएर अब माथि माथि या जतासुकै मिक्स गराइदिन्छु। मसलाहरू तलपट्टि राख्दाखेरि डढ्न पनि सक्छ, त्यसैले हामी यसरी हल्लाएर मासुसँग मिक्स गराउँछौँ र फेरि यसलाई हामी लो फ्लेममा पकाउँछौँ। करिब 1/2 मिनट जति मैले लो फ्लेममा मासुलाई पकाएँ। त्यसपछि म यसको कभर ओपन गर्दैछु एकपटक। तपाईँहरू देख्न सक्नुहुन्छ मासुबाट पानी पनि निस्केको छ र प्याज र टमाटर पनि राखेका छौँ हामीले, त्यसबाट पनि पानी निस्कन्छ र मासु चाहिँ एकदमै स्लो फ्लेममा पाकिरहेको छ।
यसरी यसलाई बिस्तारै पनि चलाइदिनु होला, बेसरी चलाउनु हुँदैन, यो माटोको भाँडोमा फुट्न पनि सक्छ। बिस्तारै बिस्तारै यसलाई यसरी चलाएर बिस्तारै छोपिदिनु होला। बेला बेलामा हामी यसलाई हेर्दै चलाउँदै पनि गर्न सक्छौँ। फेरि एक घन्टा पकाएँ मैले स्लो फ्लेममा। बिचबिचमा तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, आवश्यक पऱ्यो भने थोरै थोरै पानी पनि राख्न सक्नुहुन्छ। एक घन्टापछि यो रेडी भएको छ। यो खसीको मासु पाक्नको लागि करिब 2 घन्टा जति समय लाग्छ। 2 घन्टापछि यो यतिको भएको छ। यसमा तपाईँहरू आफूलाई पानी चाहिन्छ भने राख्न पनि सक्नुहुन्छ, चाहिँदैन भने यत्तिकै सर्भ पनि गर्न सक्नुहुन्छ। मैले यत्तिकै सर्भ गरेँ। यसको यो माटोको बास्नाले एकदमै मिठो खसीको मासु रेडी भएको छ। तपाईँहरू पनि यसरी खसीको मासुलाई माटोको हाँडीमा पकाएर यसरी टेस्ट गर्न सक्नुहुन्छ घरमा। यसको टेस्ट हामीले रेगुलर खाने मासुभन्दा एकदमै फरक आउँछ र एकदमै मन पनि पर्न सक्छ हजुरहरूलाई। यसरी मैले खसीको मासुलाई माटोको हाँडीमा पकाएर रेडी गरेँ। आशा छ तपाईँहरूलाई यो रेसिपी मन पर्यो होला। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ नाइस टाइम।